वैशाख 24 गते राजेन्द्र छेत्री ले नै प्रधान सेनापतिको हैसियतमा पेसिफिक कमान्ड अमेरिकी सेनाको पेसिफिक कमान्डलाई पत्र लेख्नु भएको रहेछ 2019 हाम्रो सरकार भएका बेला इन्डो पेसिफिक स्ट्राटेजी भन्ने कुरा ट्रम्पले ल्याए 10 गते त्यस बेलाका प्रधान सेनापति राजेन्द्र छेत्रीले अमेरिकी एम्बेसीलाई पत्र लेखेको रहेछ म तपाईहरुलाई दिन दिनाङ्क भन्न चाहन्छु यहाँ कुनै भ्रम राख्नु हुँदैन कमरेडहरु नेकपा एमाले सदैव अत्यन्तै सजग म कमरेडहरुका अगाडि राख्दिन चाहन्छु दिन दिनाङ्क सहित 2072 साल असोज 6 गते संविधान जारी भएको 3 दिनपछि आफू सरकारबाट हट्ने कुरो तय भइसकेपछि र नेकपा एमालेसँग भएको सहमति अनुसार आफूले सरकार सुम्पनु पर्ने निश्चित थियो नै त्यो प्रतिबद्धता अगाडि आइसकेपछि अथवा 72 साल असोज 3 गते संविधान जारी भयो 6 गते प्रधानमन्त्री र रक्षा मन्त्री एकै जना हुनुहुन्थ्यो सुशील कोइराला जी उहाँले रक्षा मन्त्रीको हैसियतले निर्णय गर्नु भएछ र यो एसपीपी मा स्टेट पार्टनरशिप प्रोग्राम भन्नेमा नेपाल पनि पक्ष हुन पाउस भनेर यो आग्रह गर्ने अमेरिकालाई भनेर निर्णय गर्नु भएको रहेछ र त्यो निर्णय असोज 13 गते हाम्रो सैनिक हेडक्वार्टरमा पठाएको रहेछ 6 गते उहाँले मन्त्रीस्तरीय निर्णय गर्नुभयो 13 गते सैनिक हेडक्वार्टरमा पठाउनु सैनिक हेडक्वार्टरले अब यो हेर्न पर्छ चाहिँ यो तिथि मिति सही हो कि होइन यसमा तिथि मितिमा हेर्न पर्छ तर हामीलाई कतै पनि बताइएन 24 गते म संसदबाट निर्वाचित भएँ 2072 असो 24 गते 25 गते मैले शपथ ग्रहण गरेँ तर 10 गते त्यस बेलाका प्रधान सेनापति राजेन्द्र छेत्रीले अमेरिकी एम्बेसीलाई पत्र लेखेको रहेछ एउटा मन्त्री स्तरबाट क्याबिनेटले यो निर्णय गरेको हुँदा यो अगाडि बढाइ पाऊँ भनेर उनले लेखेका रहेछ एम्बेसडरलाई पत्र लेखेको सिम्पली सेनापतिले पत्र प्रधान सेनापतिले पत्र त्यसरी लेख्दैन एमएससीलाई सेनापतिले पत्र लेख्दैन रक्षा मन्त्रालयको काम हो त्यो परराष्ट्र मन्त्रालयको काम होला त्यो तर प्रधान सेनापति आफैले लेखेको रहेछ जो कसैलाई पनि थाहा भएन जबकि त्योभन्दा 15 दिन अगाडि म प्रधानमन्त्री भइसकेको छु तर त्यो कुरा बताइएन त्यो कुरा गुपचुपै राखियो र पछि फेरि शेरबहादुरजी प्रधानमन्त्री भएपछि 74 साल वैशाख 24 गते होइन शेरबहादुर होइन प्रचण्ड नै प्रधानमन्त्री भएको बेला प्रचण्डजी नै प्रधानमन्त्री भएको बेला 74 साल वैशाख 24 गते जेठमा प्रचण्डले छोड्नुभयो र शेरबहादुरजी प्रधानमन्त्री बन्नुभयो यो वैशाखको कुरा हो वैशाख 24 गते राजेन्द्र छेत्रीले नै प्रधान सेनापतिको हैसियतमा पेसिफिक कमान्ड
अमेरिकी सेनाको पेसिफिक कमान्डलाई पत्र लेख्नु भएको रहेछ. यो पहिलेको कुरो किन त्यतिकै सेल आयो, हामीले निवेदन गरेका थियौँ किन सेल आयो, त्यो अगाडि बढाउनु पर्यो भनेर लेख्नु भएको रहेछ. यस कुराको पछि हाम्रो सरकार आएपछि गाई गुई चल्यो र 1 जुन 2019 हाम्रो सरकार भएका बेला इन्डो पेसिफिक स्ट्राटेजी भन्ने कुरा ट्रम्पले ल्याए र यसको 38 पेज या 39 पेज सायद 38 पेजमा यो युएस यो इन्डो पेसिफिक स्ट्राटेजीमा पछिल्लोपल्ट नेपाल र श्रीलङ्का पनि संलग्न भएका छन् भन्ने समाचार उनीहरूले चाहिँ त्यो कुरा उल्लेख गरे. त्यो उल्लेख गरेपछि हामीले त्यसलाई हेरेर यो कहाँबाट भयो, यो हामी भएका छैनौँ, हामी त्यसको स्ट्राटेजीमा गएका छैनौँ, त्यसको पार्टनरसिपमा पनि हामी गएका छैनौँ र जाने कुरा पनि आउँदैन. हाम्रो परराष्ट्र नीति, हाम्रो विदेश नीति कुनै कुराले पनि हामी पञ्चशीलका सिद्धान्त मान्छौँ, हामी असंलग्न परराष्ट्र नीति मान्छौँ, हामी तटस्थताको नीति मान्छौँ, हामी कुनै पनि कतैको सैन्य गुटमा सरिक नहुने, कुनै पनि प्रकारको मिलिट्री एलायन्समा सरिक नहुने त्यो हाम्रो नीति छ भने यस्तो कुरा कसरी आयो भनेर प्रदीप नेवालीजी परराष्ट्र मन्त्री हुनुहुन्थ्यो र ईश्वर पोखरेलजी रक्षा मन्त्री हुनुहुन्थ्यो, प्रधानमन्त्री हुनुहुन्थ्यो र त्यति बेला हामीले एउटा छानबिन समिति बनायौँ, सायद परराष्ट्र सचिवको नेतृत्वमा होला. परराष्ट्र सचिवको नेतृत्वमा हामीले छानबिन समिति बनायौँ र त्यो छानबिन समितिले रिपोर्ट दियो यो उपयुक्त हुँदैन, यो ठिक छैन र यो यसमा हामी सहभागी हुन सक्दैनौँ र यो मिलिट्री गठबन्धन भन्ने कुरा त हाम्रो यो सोचभन्दा बाहिरको राष्ट्रिय नीतिभन्दा बाहिरको कुरा हो. हामी कुनै मिलिट्री एलायन्समा कहिल्यै पनि एकपल्ट अहिले होइन कि कहिल्यै पनि उहिलेदेखि हामी बान्डुङ सम्मेलनदेखि हामीले पञ्चशीलका सिद्धान्तहरू मानिआएका हौँ र हाम्रो तटस्थ नीतिभित्र हामी कुनै मिलिट्री एलायन्समा जाँदैनौँ भन्ने कुरा छँदैछ, यसो भएर हामी जाँदैनौँ भन्ने हामीले निर्णय नै गर्यौँ, यसमा हामी सहभागी हुँदैनौँ भन्ने. अब त्यो कुरा त्यति बेला त्यो च्याप्टर क्लोज हो, अहिले त्यो च्याप्टर जोडेर ल्याउन खोजिराखेका छन्. त्यो सुशील कोइरालाले सुरु गरेको, सुशील कोइरालाको प्रधानमन्त्रीत्वमा केपी ओली प्रधानमन्त्री भएका बेला, ईश्वर पोखरेल रक्षा मन्त्री भएको बेला, प्रदीप गेवाली परराष्ट्र मन्त्री भएको बेला त्यो च्याप्टरलाई छानबिन गरिकन यो उपयुक्त होइन र नेपाल यसमा सरिक हुँदैन भन्ने निष्कर्ष निकालेर हामीले त्यसलाई अस्वीकार गऱ्यौँ, त्यो टुङ्गियो. यो 1 जुन 2019 यो इन्डो पेसिफिक स्ट्राटेजी भन्ने कुरा आएपछि र त्यसले यो उल्लेख गरेपछि हामीले खोजी नीति गर्दाखेरि तर गजब के भने सबै प्रसङ्गहरू चाहिँ त्यति बेला पनि अलिक बाहिर आएन. जे होस् हामीले त्यसलाई अस्वीकार गऱ्यौँ र हाम्रो परराष्ट्र नीति, हाम्रो तटस्थता, हाम्रो असंलग्नता, हाम्रो शान्तिपक्षीय र कुनै मिलिट्री एलायन्समा नजाने कुरा र हाम्रा छिमेकीहरूसँग हामीले सन्तुलित सुमधुर सम्बन्ध राख्ने कुरा, यी सबै कुरा हामीले अगाडि सार्यौँ. अहिले आएर एउटा अन्तिम ड्राफ्ट अमेरिकी सेना नेपालमा राख्ने या लाइट एयरक्राफ्ट भनेका साना खालका र अरू सैन्य सामग्रीहरूदेखि लिएर विभिन्न संरचनाहरू क्याम्पहरू यहीँ तयारी गर्ने, त्यसका निम्ति तपाईँहरू स्थानीय निकायमा हुनुहुन्छ, यदि त्यो यो युताह भन्ने स्टेटसँग अमेरिकाले के अरे नेपालको सेनाले त्यहाँको नेसनल गार्ड भन्ने सैनिक निकायसँग नेपाली सेनाले बराबरीको हैसियतमा सम्झौता गर्ने, एक त गलत कुरा छ, त्यो सैन्य सैन्यका बिचमा सम्झौता होइन, सरकारका बिचमा हुनुपर्ने, त्यो त्यसै गलत छ. सैन्य गठबन्धनमा हामी जाँदैनौँ, त्यो यसै सैन्य गठबन्धन सम्बन्धी गलत छ र
उस बेलाको कुरो चलेको हाम्रो समय भन्दा अगाडि सुशील कोइरालाको समयमा चलेको पनि भूकम्पमा सहायता गर्ने भूकम्प सम्बन्धी विपद व्यवस्थापनको ट्रेनिङ लिने भन्ने कुरा मात्रै थियो त्यस बेला यो सेना राख्ने सेना ल्याउने भन्ने कुरा थिएन अहिले एउटा यो एमसिसी पास गरेपछि गठबन्धन हौसिएर अब अमेरिकी सेना नेपालमा ल्याउने भन्ने ड्राफ्ट गरिओरिकन सिग्नेचर गर्न मात्रै बाँकी राखेको अवस्था रहेछ त्यो हामीले थाहा पाएपछि विरोध सुरु गऱ्यौँ संसदमा विरोध सुरु गऱ्यौँ बाहिर विरोध सुरु भयो यसरी यसको हल्लाखल्ला र विरोध सुरु भएपछि यो एक्सपोज भएपछि अहिले अब प्रधानमन्त्रीले म गर्दिनँ भन्नुभयो भनेर प्रचण्ड माधवहरू भन्न थालेका छ प्रधानमन्त्रीले गर्दिनँ भन्नुभयो भनेर कुनै मिलिट्री अलायन्समा नेपाल नजाने भनेर परराष्ट्र मन्त्री बोल्न थालेका छन् तर यो ड्राफ्ट के हो यो ड्राफ्ट के हो र यो षड्यन्त्र कसले गर्यो यस सम्बन्धमा उहाँहरू चुपचाप हुनुहुन्छ यो पहिले गरेको र पहिले टुङ्गो लागिसकेको थियो हामीले टुङ्गाइसकेको अन्तिम गरिदिइसकेका हो त्यो पहिलेको स्टार्ट के अरे स्टेट पार्टनरसिप प्रोग्राममा सहभागी नहुने भनेर मेरो नेतृत्वको सरकारका बेला टुङ्गो लागिसकेको विषय अहिले त्यस्तो मात्रै छैन त्यति बेलाको विषय मात्रै होइन त्यति बेलाको सन्दर्भ मात्रै होइन त्योभन्दा धेरै गम्भीर ढङ्गले अहिले आएको छ यस्ता विषयहरू अहिले उठाएका छन् र यो भ्रम फिजाउनका लागि प्रचण्डले हिजो बिहान कि अस्ति बिहानै यो त केपी ओलीको नेतृत्वमा भएको भने झुट बेइमानीको पनि हद हुन्छ नि केपी ओलीको नेतृत्वमा त यसलाई अस्वीकार गर्ने काम हो त्यस कारण हाम्रो साथीहरूलाई जे सुनिन्छ त्यही हो कि भनेर नपत्याउन त्यसका पछाडि नलाग्न वा त्यस्ता भ्रममा नपर्न नेकपा एमालेको लिडरसिप अहिले एउटा मुहिममा आएको होइन यो अनेक सङ्घर्षका उतार चढावहरूबाट यसले राष्ट्रियताको सम्बन्धमा जनजीविकाको सम्बन्धमा प्रणालीको सन्दर्भमा व्यवस्थाको सन्दर्भमा त्यसलाई उलटफेर गर्ने एउटा तानाशाही निरङ्कुश राजतन्त्रात्मक तानाशाही व्यवस्थाबाट यहाँसम्म ल्याइपुर्याउँदासम्म केही नभएको अवस्थाबाट पार्टी यहाँसम्म ल्याइपुर्याउँदासम्मको अनुभव बोकेको र केही नभएको स्थितिको आन्दोलनलाई यहाँसम्म ल्याइपुर्याउँदाका अनुभवहरू भएको लिडरसिप नेकपा एमालेको छ त्यस कारण यसले हल्का फुल्का ढङ्गले गल्ती गरिहाल्छ जहाँ पाए त्यहीँ सही गरिहाल्छ तपाईँहरूलाई भन्दैन एउटा कुरा माधव नेपालले हिजो ठिकै बोलेछ शेरबहादुरजी रक्सी खाएर सही गर्नु होला व्यवस्थामा फेरि एउटा कुरा ठिकै बोलेछ नेकपा एमालेको नेतृत्व रक्सी पनि खाँदैन रक्सी खाएर सही पनि गर्दैन तपाईँहरूलाई अब किन रक्सी खाँदैन भने यदि रक्सी खाएर यो महान सङ्घर्षलाई अलिक बल दिन सकिन्थ्यो भने अलिक अगाडि बढाउन सकिन्थ्यो भने मैले त लड्ने गरी खाइदिन्थेँ तर यो लडाइँ लड्नलाई हामी निन्द्रामा पनि सजग हुनुपर्छ जाली फटा छेउमा छ भने औँलो समातेर सुत्नुपर्छ ल्याप्चे ठोइदियो भने के गर्ने निदाएर जाली फटा छेउमा छ भने औँलो समातेर सुत्नुपर्ने बेलामा पनि हामी रक्सी खाएर सुत्छौँ होला म हाम्रो कमरेडहरूलाई भन्न चाहन्छु हामी अत्यन्तै सजग छौँ हाम्रा अभिभावकहरूप्रति हाम्रा उत्तरदायित्वहरूप्रति नेपाली जनताले हामीलाई गरेको विश्वासप्रति हामी अत्यन्त सजग छौँ र मैले रक्सीको चर्चा गर्दा अब कसैको धार्मिक हिसाबले केही होला त्यो आफ्नो ठाउँमा छ तर मात्ने कुरा जड्या हुने कुरालाई इङ्गित गरे हौँ मात्ने जड्या हुने कुरा यसो भएपछि अलिअलि खान त छुट छ नि भन्ने कमरेडहरूले अर्थ नलाइदिएर हो जड्याको मात्रै विरोध हो मात्ने कुराको मात्रै विरोध हो अलिअलि खाँदा हुन्छ भनेर रक्सी खाएर मातेको अरूले थाहा पाउँछ खुद खाने मान्छेले कहिले पनि थाहा पाउँदैन खाएका बेला सोध्नुहोस् त तपाईँलाई लाग्यो क्या हो भनेर कहाँ लाग्नु मलाई लागेकै छैन भन्छ
बोली बुझिन छोडिसकेका हुन्छ, खुट्टा टेकिन छोडिसकेका हुन्छ, आँखा ठिक ठाउँमा हेर्न छोडिसकेका हुन्छ, तर लागै क्या हो तपाईँलाई भन्नु भने मलाई कहाँ रक्सी लाग्छ, लाग्ने गरी म खाँदै खान्न। खाने मान्छेले कहिले पनि सिँगै राजमार्ग प्राइभेटाइज गरेर हिँड्छ, लाग्यो क्या हो तपाईँलाई भन्दाखेरि कहाँ लाग्नु, यो बाटो अलिकति कस्तो कस्तो भएछ आज, बाटोलाई दोष दिन्छ। त्यस कारण हामी यस्तो कुरामा, राष्ट्रियताको प्रश्नमा कुनै हेलचेक्रै ढङ्गले लिँदैनौँ। तपाईँहरू ढुक्क हुनुहोस्, राष्ट्रियताको सवाल, आन्दोलनको सवाल, कुनै कुरालाई पनि हामी गम्भीरताका साथ लिन्छौँ। कसैको उलामाला नेकपा एमाले र एमालेका नेताहरूलाई खुस ल्याउन सक्ने, झुक्क्याउन सक्ने, हल्मल्याउन सक्ने, धोका दिन सक्ने, धोका दिन सक्ला, कहिले कहिले धोका दिन पनि सक्ला, तर किन्न सक्ने यो कुनै शक्ति, कुनै पद, कुनै पैसा, कुनै सम्पत्ति केही पनि यस दुनियाँमा छैन। नेकपा एमालेको लिडरसिपलाई किन्न सक्ने, पदभ्रष्ट बनाउन सक्ने कुनै चिज छैन। त्यस कारण म कमरेडहरूलाई ढुक्कले विश्वासका साथ अगाडि बढ्न आग्रह गर्न चाहन्छु, दृढताका साथ ढुक्कले अगाडि बढ्नुहोस्।